एकदम एकदम ठिक कुरा गरिस् बत्तिस तैँले। हजुर हजुर काका काका साँच्ची एउटा कुरा भन्नु पर्ने थियो तपाईँलाई, फेरि रिसाउनुहुन्छ होला। किन रिसाउनु मेरो भतिज, भन्न भन्। काका त्यो रमेश सर छ नि काका, त्यो मान्छे नि अलिकति चाहिँ जाली जाली छ कि जस्तो लाग्यो मलाई। यस्तै कुरा गर्छस् अनि उल्टा हातले झ्याम्म पड्काउन मन लाग्छ तँलाई। कुरा गरो कुरैको पिर। जसले तँलाई काम दिइरहेछ उसकै खेतो खनेर हिँड्छस् त अब। त्यही गाउँका तिग्रेहरू जस्तो हुन मन छ तँलाई? दिनभरि बारीमा बसो, तरुनीहरूलाई जिस्कायो, सुसेली हानो। काका त्यसै रिसाउनुहुन्छ? त्यस्तो होइन काका, मैले त्यसै भनेको नि। लु छाड दे, तँसँग बोलेर काम पनि छैन। म आफ्नो कामतिर लाग्छु, त पनि आफ्नो बाटो लाग। फेरि त नचाहि त अनाप सनाप फेद नटुप्पोको कुरा सोचेर चाहिँ नबस्लास्, बुझिस्? ए हस् हस् काका हस्। आइते कहिले आइस्या? ल धुम्रे पो रहेछ, कहाँ जान्ला त? त्यही माथि त्यो गुइठो के त, त्योसित पैसा लिन थियो। ए हो र? त्यहीँ जान्ला, जान्छस्? अनि मोटरसाइकल खै तेरो? यहीँ छ अगाडि। चलाउनु दिन्छस् भने जान्छु यार। चला न चला, कसले रोक्छ र तँलाई? हिँड। हुन्छ। अनि के छ हालखबर तेरो? ठिकै छ के भन्ने, अब यस्तै छ जिन्दगी। अनि के गर्दै थिएछ यता? त्यही काकालाई भेटेको, अलिअलि फाटफुट गर्दैछु कामहरू। ठिकै छ त, मेरो पनि त्यस्तै छ। यताउति गर्दै जिन्दगी बितिरहेछ। अरू के गर्ने हो र साथी, अब केही ठुलै माछा हात पार्न पाए हुन्थ्यो के अरे। अब छिट्टै पारिएला जस्तो छ कि हेरौँ। एउटा प्लान त मैले बनाइरहेको छु क्या, अहिले छलफल गर्न मिलेन फेरि। कस्तो प्लान? कस्तो के प्लान छ नि एउटा, तँलाई अहिले के को हतार? अलि रेडी भएको छैन? तँलाई ठिक टाइममा भन्छु नि, रेडी चाहिँ भएर बस ल। के कसो भनेर थाहा भए पो रेडी हुन्छ। पछि भन अनि होला नि त्यो।
गुइठे ए गुइठे बाहिर निस्के हन घरै छोडेर गएछ क्या यसले पैसा दिने भनेपछि घर सर छोडेर जाँदो रहेछ त अस्ति पनि थिएन आज पनि छैन तसँग गुलेली छ होइन छ त्यसको त घ्याम्पो स्याम्पो सब फोड्दै त अनि थाहा हुन्छ त्यसलाई यहीँबाट सक्छस् फुटाउन लु हेरौँ त लु कति रहेछ तेरो दम हो घर फर्केपछि बल्ल चेच्छ त्यो गुइठे अब अर्कोपल्ट नि आउनु पर्यो भने यो घर सब बाङबुङ पारिदिनु पर्छ बुझिस् लु हिँड कहाँ जाने अब ऊ त्यहीँ तल जक्सन कुन अस्तिकै त्यहाँ तास खेलिरहेको हुन्छ केटाहरू रमाइलो गर्न जाउँ न हिँड ल ल ल। यहाँबाट फेरि बिस्तारी छ है बिस्तारी दायाँ बायाँ कहीँ नहेरिकन सिधा छ तेरै भरमा छ है जिन्दगी फेरि जिन्दगीभरि यो बाटोहरू चाहिँ जस्ताको तस्तै हुने है के गरेर चलायो यसले छेट यो बाटोमा चलाउन सिक्यो भने चाहिँ संसारको जुन कुनामा पनि जस बिस्तारी छ है बिस्तारी तर भिडतिर नहेरिकन सिधा बाटोमा हेरिकन जा। जिन्दगीभरि यो तँ जस्तो खाते त कहीँ देखिन होला यो बाटोमा चलाउन सिक्यो भने चाहिँ संसारको कुन कुनामा पनि जस जिन्दगीभरि यो बाटोहरू चाहिँ जस्ताको तस्तै हुने भयो है बिस्तारी छ है बिस्तारी तर भिडतिर नहेरिकन सिधा बाटोमा हेरिकन जा। जिन्दगीभरि यो बाटोहरू चाहिँ जस्ताको तस्तै हुने भयो है हो स्याबास अब आजको दिन यहाँ मजाले काटिन्छ लु आइते ऐको कुरा याद छैन तँलाई समय मिलाएर सब प्लान तँलाई बनाउला अनि पछाडि फर्केर हेर्न पर्दैन बुझिस् हुन्छ ध्रुवे तेरो मुखा दुध भात अरू त के भन्नु मैले यो साँगुरो सहरमा च्यापिएको म एक गाउँले जति निचार्यो त्यति आउने रहेछ रस त्यसैले सबै नेपालै पिलो निचार्छ पुराना पर्खालहरूमा सजिएका यी मन्दिरहरूले कता कता भन्छन् त त्यसै मर्दैनस् घाँटी किनकि त होस् एक गाउँले